नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। यही वैशाखको 12 गते विश्व डिएनए डे मनाइँदैछ। नास्टमा पनि एक दिने कार्यक्रमको आयोजना गरी उक्त डिएनए डे मनाइँदैछ। वास्तवमा यो डिएनए डे भनेको के हो, डिएनए भनेको के हो? नास्टका प्राज्ञ प्राध्यापक डाक्टर त्रिविक्रम भट्टराईसँगको कुराकानी सहितको यो छोटो जानकारी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा प्रस्तुत गर्दैछौँ। यो चाहिँ आनुवंशिक गुणहरू एक आफ्नो बाउआमाबाट अथवा बाट चाहिँ नि छोराछोरीमा सार्ने चाहिँ नि एउटा रसायन हो। यो एक रसायन नै हो र यसलाई चाहिँ नि डिअक्सी राइबो न्युक्लिक एसिड भनेर भनिन्छ। सो यो चाहिँ नि यो प्लास्टिकहरू जस्तै एउटा पोलिमर हो भने धेरैवटा युनिटहरू मिलेर बनाएको हुन्छ र यस यो डिएनए चाहिँ नि प्रत्येक व्यक्तिमा चाहिँ यो ठुलो अणु हो। यो एकदम ठुलो चाहिँ नि मलिक्युल हो। डिएनए भनेको ठुलो मलिक्युल हो र यो ठुलो मलिक्युल चाहिँ नि नाम डिएनए दिए पनि त्यो हरेक व्यक्तिमा फरक छ। हरेक व्यक्तिमा फरक हुन्छ, मतलब कति फरक छ भन्ने कुरा हुनसक्छ। यो चाहिँ नि कति पर्सेन्ट फरक हुन्छ भन्ने मात्रै कुरा हो, तर फरक चाहिँ फरक हुन्छ। एउटा दुईटा मान्छेको बिचमा पनि त्यो जहिले पनि फरकै हुन्छ। दाजुभाइको बिचमा पनि फरक हुन्छ। करिब दाजुभाइको बिचमा चाहिँ नि 99.5% उस्तै हुन्छ भने 0.5% चाहिँ के हुन्छ त फरक हुन जान्छ। यो अनि त्यसरी चाहिँ नि मतलब हरेक व्यक्ति फरक हुन्छ र डिएनएबाट व्यक्ति पनि पहिचान गर्न सकिन्छ। त्यस्तो किसिमको चाहिँ नि हामीले टेक्नोलोजीहरू चाहिँ डेभलप भएको छ र त्यसको चाहिँ हामी प्रयोग गर्ने हो भन्ने कुरा हो। विश्वका थुप्रै वैज्ञानिकहरूको अथक प्रयासपछि मात्र पुर्खाहरूको रूप गुण पिढी दर पिढीमा किन र कसरी जान्छ भन्ने रहस्य खुलेको हो। आनुवंशिक गुणहरू मानिसको जिनमा रहन्छ। जिनहरू डिएनए अर्थात् डिओक्सी राइबोन्युक्लिक एसिडबाट बनेका हुन्छन्। यही तत्त्वद्वारा नै आनुवंशिक गुणहरू प्रभावित हुन्छन्। हाल आएर डिएनएको महत्त्व कृषि क्षेत्र, जैविक प्रविधि, जैविक विविधता संरक्षण आदि विभिन्न क्षेत्रमा तीव्र गतिले बढ्दै गइरहेको छ। हामीमा भएको जिनलाई हामीले चिन्न सक्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। हामी स्वस्थ रहन सक्छौँ, हामीलाई उपचार गर्न सक्छौँ। अनि अर्को जस्तो बिरुवामा भएको जिनलाई चिन्न सक्यौँ भने बिरुवाको उत्पादन बढाउन सक्छौँ। अनि हामीलाई चाहेको चिज बिरुवाबाट उत्पादन गराउन पनि सक्छौँ। अहिले मोलिकुलर फार्मिङ भन्ने निक्लिरहेको छ। भने बिरुवाले उत्पादन नगर्ने तर हामीलाई अति आवश्यक त्यो पनि बिरुवाबाट उत्पादन गर्ने हो। त्यस्तो पनि प्रविधि चाहिँ विकास भइरहेको छ। यी सब कुराले गर्दाखेरि त डिएनएको मार्फत जीवहरू प्रयोग गरेर हामीले धेरै चाहिँ नि काम गर्न सक्ने भयौँ। त्यस कारण यसको प्रयोग त एग्रिकल्चरमा भयो, मेडिसिनमा भयो, इन्भाइरोमेन्टमा भयो, अनि अब जस्टिसमा भयो। अघि नै भने मान्छे चिन्न सक्यो भने क्रिमिनलहरू चिन्न सक्ने भयो होइन। त्यस कारणले चाहिँ न्यायमा पनि यसको चाहिँ प्रयोग हुने भयो। अहिले यसको प्रयोग त जताततै हुन सक्ने सम्भावना भएको छ। जनमानसमा प्रत्यक्ष असर पार्ने विषयहरू जस्तै रोग पहिचान, अपराध अनुसन्धान लगायतका क्षेत्रहरूमा डिएनएको प्रयोग व्यापक रूपमा हुने गरेको छ। सन् 1953मा पहिलो पटक वैज्ञानिकद्वय जेम्स वाटसन र क्रिकले डिएनएको नमुना प्रस्तावित गर्न सफल भएका थिए। सोही दिन अर्थात् अप्रिल 25 तारिखलाई सन् 2003 देखि विभिन्न देशहरूमा वर्ल्ड डिएनए डे का रूपमा मनाउन थालिएको हो। यसको अनुसन्धानमा पहिलेदेखि नै काम हुँदै आएकोमा यसको चाहिँ नि रासायनिक मोलिक्युल कस्तो हुन्छ त यसको त्यो चाहिँ सबभन्दा पहिले चाहिँ नि 1953 सालमा चाहिँ नि जेम्स वाटसन र फ्रेडरिक क्रिक भन्ने दुईजना साइन्टिस्टले चाहिँ यसको मोलिक्युलको बारेमा चाहिँ नि पत्ता लगाएको र त्यो पत्ता लगाएको चाहिँ नि पहिला नेचर भन्ने पत्रिकामा पब्लिस भएको दिन चाहिँ नि 25
अप्रिलको दिन हो र त्यो दिनलाई चाहिँ नि नै हामीले डिएनए डेको रूपमा मान्छौँ। किन भन्दाखेरि यो डिएनए पत्ता लगाएपछि यो बायोलोजिकल साइन्सले एउटा ठुलो मोड लियो र त्यसमा धेरै अनुसन्धानका विधाहरू खुला भए र धेरै त्यसको डिएनए प्रयोग गरेर धेरै नयाँ कुरा गर्न सक्ने अवस्था आयो। त्यसले गर्दाखेरि यसको महत्त्व धेरै बढ्यो, जसले गर्दाखेरि छिटै नै 9 वर्षपछि नै 1962 सालमा नै जेम्स वाटसन र क्रिकहरूले चाहिँ नोबेल पुरस्कार पनि पाए त्यो यसको महत्त्व बुझेर। अनि त्यसले गर्दाखेरि यसको ठुलो बायोलोजिकल साइन्सको लागि ठुलो महत्त्व भएको हुँदा हामीले त्यो डिएनए डे मनाउन थालेको हो। नेपालमा भने सन् 2008 देखि डिएनए प्रविधिमा भइरहेको विकासका बारेमा जनचेतना जगाउने उद्देश्यका साथ डिएनए डे मनाउन थालिएको हो। सोही क्रममा यस वर्ष सन् 2015 अप्रिल 25 तारिक अर्थात् यही वैशाख 12 गतेका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा समृद्ध नेपालका लागि डिएनए प्रविधि नामक कार्यक्रमको आयोजना गरिँदैछ। हामी कहाँ पनि अब जैविक प्रविधिको प्रयोग गरेर विभिन्न देशहरूले जुन किसिमको चाहिँ विकास गरेका छन् र आर्थिक फाइदा लिएका छन् त्यसबाट पनि हामीले पनि फाइदा लिनु पर्यो भन्ने चाहिँ नि यो मेन मुख्य उद्देश्य हो। र त्यो उद्देश्यको लागि हामीले चाहिँ नि डिएनएको महत्त्व बुझाउनु पर्यो समाजमा, हाम्रा आइरहेका विद्यार्थीहरूमा चाहिँ त्यसको महत्त्व बुझाइदिनु पर्यो र विद्यार्थीहरूले चाहिँ त्यसको प्रयोग गर्ने पछि प्रयोग गर्न सक्ने व्यक्ति उत्पादन गर्नु पर्यो र सरकारले त्यही अनुसारको नीति बनाएर हामीले त्यो चाहिँ प्रयोग गर्नुपर्छ। उक्त कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट तथा बायोटेक्नोलोजी सोसाइटी नेपाल BSN द्वारा संयुक्त रूपमा आयोजना गर्न लागि हो। नेपालमा यसको बनाउन थालेको चाहिँ पछि नै हो। 2008 सालदेखि हामीले डिएनए डे मनाउन सुरु गऱ्यौँ र यो डिएनए डे चाहिँ नि मनाउँदाखेरि पहिला चाहिँ नि यो बायोलोजिकल सोसाइटी अफ नेपाल भन्ने एउटाले हामी यसको अर्गनाइज गर्छौँ भनेर उनीहरूले सुरु गरेको हो र उनीहरूले अर्गनाइज गर्ने र अनि सबैको सहभागितामा डिएनए डे मनाउँदै आएको थियो। र अब यो डिएनए डे चाहिँ को महत्त्व हाम्रो देशमा पनि महसुस हुँदै आएको हुनाले अब यो डिएनए डे चाहिँ एउटा सधैँको लागि नै मनाउनुपर्छ र हरेक वर्ष चाहिँ मनाउने र मनाउँदाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू र यहाँ चाहिँ नि यो डिएनएसँग सम्बन्धित काम गर्ने मेडिसिनका एग्रिकल्चरका र अरू बायोलोजिकल साइन्सका सबै मान्छेहरूले पनि यसको चाहिँ महत्त्व बुझेर यसको प्रयोग गर्न सकुन् भनेर अब यस वर्षदेखि यसलाई मनाउने चाहिँ निरन्तरता दिने चाहिँ निर्णय गरेको छ। कार्यक्रममा डिएनए प्रविधिमा भइरहेको विकास तथा नेपालमा यसको सम्भाव्यताका बारेमा अनुसन्धानकर्ता, विद्यार्थी, सरोकारवालाहरू सबैले यस सम्बन्धी जानकारी प्राप्त गर्ने अपेक्षा गरिएको छ। अहिले हामीले चाहिँ नि विचार गरेको चाहिँ हामी कहाँ अहिले यो जैविक प्रविधि भित्र नपसेको हुँदाहुँदै पनि केही संस्थाहरू जहाँ भन्दा युनिभर्सिटीहरू छन् जसले जैविक प्रविधि पढाइरहेका छन्, केही संस्थाहरू छन् जसले जैविक प्रविधि प्रयोग गरेर केही उत्पादन पनि गरिरहेका छन् र कोही चाहिँ नि त्यो अनुसन्धानमा जैविक प्रविधि प्रयोग गर्नेहरू संस्थाहरू पनि छन्। त्यस्ता संस्थाहरू हामी कहाँ भएको हुनाले अब यो त्यो धेरै रूपमा नभए पनि थोरै भए पनि छ र तिनीहरूले के काम गरिरहेछन् त भन्ने कुरा एकअर्काले जान्नुपर्ने। मतलब डिएनए प्रयोगको प्रविधि डिएनए प्रविधि भनौँ न, डिएनए प्रयोग गर्ने प्रविधि प्रयोग गरेर हामी कहाँ चलिरहेका संस्थाहरू एकाडेमिक होस् जसले पढाउने काम गरिरहेछ र अनुसन्धान गरिरहेछ, अनि प्रोडक्टिभ होस् जसले प्रोडक्सन गरिरहेछ, तिनीहरू सबैले के काम गरिरहेछ र कस्तो काम गरिरहेछ त्यसको चाहिँ नि एक किसिमले हामीले पोस्टरहरू डिस्प्ले गरेर त्यसको जानकारी लिने र हामी त्यस विधामा लाग्नेहरूले पनि जानकारी लिनु पर्यो अरूले के गरिरहेछ भनेर, अनि अरू साधारण मान्छेहरूले पनि त्यहाँ के हुँदो रहेछ त भन्ने कुरा चाहिँ नि जानकारी दिने एउटा उद्देश्य भयो। अनि अर्को चाहिँ नि अब खालि पोस्टरले मात्र त हुँदैन, यसको महत्त्व बुझाउनको लागि हामीले चाहिँ नि टक प्रोग्रामहरू पनि राखेका छौँ। अनि त्यो टक प्रोग्राममा चाहिँ नि हामीले जैविक प्रविधि सम्बन्धी जसमा डिएनए प्रयोग हुन्छ त्यो सम्बन्धी चाहिँ नि यहाँका नेपालका विद्वानहरूले चाहिँ नि त्यसको बारेमा चाहिँ नि आफ्नो ज्ञान दिनुहुनेछ भन्नु पऱ्यो। अनि अर्को चाहिँ नि हामीले के त अब जैविक प्रविधि यो प्रयोग गरी जैविक प्रविधिमा चाहिँ नि अहिले हाम्रो ब्याचलर लेभल र मास्टर लेभलमा विद्यार्थीहरू चाहिँ उत्पादन भइरहेका छन्। त उनीहरूले कहाँ काम गर्ने भन्ने अलिकति अन्यल छ अहिले।
किन यो चाहिँ भर्खर उत्पादन सुरु भएको हुनाले र धेरै जसो विद्यार्थीहरू चाहिँ नि पहिला चाहिँ आएका विद्यार्थीहरू बाहिर नै गइरहेका छन् भने अरू विकसित देशमा गएर सेवा गरिरहेछन्। अब त्यो सेवा उनीहरूको सेवा हामीले पनि त लिनु पऱ्यो नि, जहिले पनि यहाँ उत्पादन गर्ने उनीहरूलाई बाहिर पठाइदिनु त भएन। अनि त्यो सेवा पनि लिनको लागि एउटा इन्टरेक्सन प्रोग्राम पनि हामीले राखेका छौँ, जसमा चाहिँ नि हाम्रो नेपाल सरकारका चाहिँ नि सचिवज्यूहरूलाई बोलाउने, त्यस्तै गरी अनि हामी त्यस विधामा चाहिँ नि मतलब डिएनए प्रविधिमा चाहिँ नि ज्ञान भएका मान्छेहरूलाई पनि राखेर इन्टरेक्सन प्रोग्राम गर्ने, ताकि हामीले कसरी हाम्रो उत्पादनलाई अझ राम्रो बनाउने, विद्यार्थीहरूलाई अझ राम्रो बनाउने, बढी ज्ञान भएको विद्यार्थी निकालेर त्यस्ता विद्यार्थी उत्पादित चाहिँ जनशक्तिलाई कसरी नेपालमा प्रयोग गर्न सकिन्छ त भनेर त्यसको बारेमा पनि एउटा इन्टरेक्सन प्रोग्राम पनि राखेको छ। यही 3टा चाहिँ हाम्रो मेन कार्यक्रम हुनेछ यो उसमा। आशा गरौँ यस्ता कार्यक्रमहरूले प्रदान गर्ने डिएनए सम्बन्धी ज्ञानबाट राम्रा उपलब्धिहरू हासिल हुनेछन्। विश्व डिएनए डे सम्बन्धी यो सामग्रीपछि अब अर्को एउटा सामग्री। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सव समारोहमा देशका विभिन्न क्षेत्रमा कार्यरत वैज्ञानिकहरूलाई पुरस्कृत गर्दै आएको छ। यसै क्रममा गत मङ्सिर 20 गते 2071 सालमा पनि विज्ञान प्रविधिको क्षेत्रमा कार्यरत विभिन्न व्यक्तित्वहरूलाई पुरस्कृत गरिएको थियो। उक्त अवसरमा पुरस्कृत हुने वैज्ञानिकहरूमध्ये आज हामी एकजनासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर रसिला देसार। उहाँले विज्ञान प्रविधि युवा पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँले के कामको लागि यो पुरस्कार प्राप्त गर्नुभयो, हामी उहाँसँग कुराकानी गर्दैछौँ। मैले चाहिँ आफ्नो अध्ययन पिएचडी डिग्री चाहिँ जापानको ओकिनावाको युनिभर्सिटी अफ रिक्वेस्टबाट गरेको हो। म 2007मा गएको थिएँ जापान अनि 2012मा चाहिँ कम्प्लिट गरेर म आएको। त्यो आइसकेपछि चाहिँ मैले ट्रिबन युनिभर्सिटीको वातावरण केन्द्रीय विभागमा चाहिँ अहिले पनि एज अ फ्याकल्टी पढाउँदै गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु। कुनै पनि वन जङ्गल र वन जङ्गल पर्यावरण सम्बन्धी अध्ययनमा उक्त वन र वनमा रहेका वनस्पतिहरूको जैविक पिण्ड अर्थात् बायोमास कति छ त भन्ने कुराको महत्त्व रहने हुन्छ। जैविक पिण्डले नै कुनै पनि वनको अवस्था कस्तो छ भन्ने कुरा देखाउँछ। वनस्पतिहरूको सन्दर्भमा सुक्खा रूपमा मापन गरिएको कुल तौल अर्थात् ड्राई वेटलाई हामी जैविक पिण्ड भन्दछौँ, जसको निश्चित प्रतिशत कार्बनले ओगट्ने हुनाले वन कार्बनको सञ्चिति अर्थात् कार्बन सिक्वेस्ट्रेसन अध्ययन अनुसन्धान गर्दा जैविक पिण्ड मापन गर्नु जरुरी हुन्छ। वन जंगलमा रहेका वनस्पतिहरूको जैविक पिण्ड मापन गर्दा जमिनमाथि र जमिन मुनि गरी 2 छुट्टा छुट्टै मापन गर्न जरुरी हुन्छ। जमिनमाथिको जैविक पिण्ड भन्नाले रुखको मुख्य काण्ड, हाँगा र पातले दिने कुल तौललाई बुझ्छौं भने जमिन मुनिको जैविक पिण्ड भन्नाले रुखको जराहरू जुन जमिन मुनि हुने गर्दछ तिनीहरूको कुल तौल भन्ने बुझ्दछौं। यसरी मापन गर्नका लागि हामीले प्रत्येक रुखहरूलाई काटेर जमिनमाथि र जमिन मुनिको पिण्डलाई नाप्नुपर्ने हुन्छ, जुन तरिकालाई डिस्ट्रक्टिभ मेथड भनिन्छ। तर यस्तो तरिकाले जैविक पिण्ड मापन गर्दा वन जंगलको पर्यावरणीय प्रणाली र तिनीहरूको संरक्षणमा ह्रास आउने भएकाले वनमा रहेका पिण्डलाई मापन गर्न रुखको कुनै अंगको मापनबाट पनि त्यो रुखको पिण्ड कति छ भन्ने कुरा बुझ्न सकिन्छ, जसको लागि कुनै सूत्र हुनु जरुरी हुन्छ। एलोमेट्री भन्दाखेरि कस्तो भन्दाखेरि एउटा ग्रो हुने एउटा विकास अंगको विकास हुने क्रममा चाहिँ अर्को पनि विकास हुने कसरी विकास भइरहेको छ भने अध्ययन गर्नुपर्ने हुन्छ। कुनै कुनै चाहिँ विकास कस्तो प्रकारको हुन्छ भन्दाखेरि आइसोमेट्रिक ग्रोथ भनेको चाहिँ कस्तो खालको ग्रोथ भन्दाखेरि एउटा विकास हुन्छ अंगको, जस्तो हुन सक्छ त्यो रुखको पातको विकास हुने क्रममा त्यसको हाँगाहरू पनि विकास हुने उत्तिकै प्रोपोर्सनमा विकास हुन सक्छ। तर त्यस्तो खालको चाहिँ हामीले अब रुखमा पनि पाइँदैन। त्यही कारण मेरो अध्ययनमा मैले लिएको भन्नु पर्दाखेरि चाहिँ एउटा रुखको हेरेको हो। त्यही कारण त्यो एउटा चाहिँ एलोमेट्रिक इक्वेसन चाहिँ हामीले बनाउनु पर्दछ, जसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि प्लान्टको चाहिँ जैविक पिण्ड कति छ भनेर मापन गर्नको लागि त्यो इक्वेसनबाट चाहिँ त्यो गणितीय सूत्र हो,
जुन गणितीय सूत्र बनाउनको लागि चाहिँ हामीले यतिकै बनाउन चाहिँ सकिँदैन। त्यसको लागि हामीले एउटा स्याम्पलिङ गर्नुपर्छ। कुनै एउटा वनमा गएर त्यहाँ भएको कति जस्तो रुखको पनि कुनै सानो खालको रुख हुनसक्छ, कुनै ठुलो खालको रुख हुनसक्छ। त्यस्तो डिफ्रेन्ट प्रकारका रुखहरूलाई चाहिँ लिएर स्याम्पलै गर्नुपर्छ। स्याम्पल पनि कस्तो खालको स्याम्पलिङ भन्दाखेरि चाहिँ त्यसलाई पनि काटेर त्यसका प्रत्येक अङ्गहरू छुट्याएर, जस्तो हुनसक्छ त्यसको मेन ब्रान्चदेखि छुट्याएर, त्यसपछि स्टेमहरू छुट्याएर, त्यसपछि अर्को पातहरू छुट्याएर चाहिँ छुट्टै त्यसको चाहिँ वेट लिनुपर्छ। त्यो भनेको एकदमै डिस्ट्रक्टिभ मेथड हो। त्यसरी गरेर काटेको रुखलाई चाहिँ हामीले त्यसको वेट मापन गरेर पछि फेरि ल्याबमा ल्याएर त्यसलाई सुकाएर त्यसको फेरि ड्राई वेट मापन गरेर चाहिँ फाइनली हामीले सूत्र जुन मैले एलोमेट्रिक सूत्र भनिरहेको छु त्यो चाहिँ त्यसरी विकास हुन्छ। तर यो विकास गर्दाखेरि हामीले थोरै स्याम्पलिङ गर्छौँ। हुनसक्छ त्यो जङ्गललाई रिप्रेजेन्ट गर्ने 5-6वटा स्याम्पलले नै पुग्न सक्छ। तर यो भन्दैमा हामीले जैविक पिण्ड हरेक रुखलाई मापन गर्नुपर्ने अवस्थामा हामीले हरेक रुख त काट्न सकिँदैन। त्यो अवस्थामा चाहिँ यो एलोमेट्रिक इक्वेसनले सहयोग गर्छ। हामीले केवल त्यो कुनै पनि रुखको उचाइ, हाइट भन्छौँ, र त्यसको व्यास अथवा डायमिटर, त्यो दुईवटा प्यारामिटर मात्र नापेको खण्डमा पनि हामीले पुरै रुखको कति जैविक पिण्ड छ भनेर मापन गर्न सकिन्छ। त्यो भएपछि हामीलाई हरेक रुखलाई काटिराख्न नपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यो सूत्रको आवश्यकता पर्दछ। र मेरो आफ्नो पिएचडीको अनुसन्धानमा पनि मैले गरेको काम पनि यही हो, ताकि अब एउटा एलोमेट्रिक इक्वेसन मैले इस्टाब्लिस गरेको छु, जुन इक्वेसन सूत्र चाहिँ हामीले अरू प्लान्टहरूमा युज गरेर पनि त्यसको जैविक पिण्ड नाप्न सकिन्छ। फरक प्रजातिको रुखको लागि छुट्टा छुट्टै आफ्नै सूत्र तयारी गर्नुपर्ने हुन्छ, जुन सूत्र तयारी गर्नका लागि त्यो प्रजातिको रुखहरूको केही नमुनाहरूलाई काटेर मापन गरिन्छ। हामीले जति पनि सूत्रहरू बनाइन्छ नि, त्यो सूत्र बनाउने भनेको एउटा प्रजातिलाई लिएर सूत्र बनाइन्छ। त्यो प्रजाति कुनै पनि ठाउँमा कुन ठाउँमा हुर्केको छ, जस्तो त्यो हुर्किने क्रममा चाहिने पानी, वर्षाको पानी अथवा त्यहाँ हुने तापक्रम, त्यसले धेरै नै असर पारिरहेको हुन्छ। त्यही कारण त्यो एउटा ठाउँमा बनाएको सूत्र अर्को ठाउँमा उपयोग हुन नसक्ने हुन्छ। त्यसमाथि पनि एउटा प्रजातिको विकास हुने क्रम र अरू प्रजातिको विकास हुने क्रम त फरक हुनसक्छ। त्यस कारणले गर्दा पनि त्यो सूत्र चाहिँ नमिल्ने हुनसक्छ। त्यही कारणले हामीले प्रजाति अनुसार र जियोग्राफिकल डिस्ट्रिब्युसन अनुसार, भौगोलिक क्षेत्र अनुसार पनि हामीले एलोमेट्रिक सूत्र चाहिँ तयार पार्नुपर्दछ। यसरी तयार गरिएको सूत्रको सहयोगले कुनै पनि प्रजातिको रुखको पिण्ड मापन गर्न सकिने हुनाले उक्त वनमा कति कार्बन सञ्चित भएको छ भन्ने मापन गर्न सकिन्छ भने अर्कोतर्फ उक्त वन जङ्गलको अवस्था र वनको सही व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतिर पनि यसले सहयोग पुर्याउने हुन्छ। सूत्र बनाउनुको मेन उद्देश्य भनेको नै त्यसैलाई घटाउनु हो। नत्र भने त हामीले अहिले आएर नेपालमा पनि हामीले कार्बनको मात्रामा वन जङ्गलमा कार्बन सिक्वेस्ट्रेसन कति भइरहेछ भन्ने कुरा मापन भइरहेछ। अहिलेको अवस्थामा हामीले यदि साँच्चै नै कार्बनको त्यो वनमा भएको, रुखमा भएको कार्बन कति छ भनेर मेजर गर्ने हो भने सिम्पली हामीले कसरी मेजर गर्नुपर्छ भनेको त्यो रुखलाई काटेर मेजर गर्नुपर्ने हो। तर यो सूत्र बन्ने बित्तिकै के भएको छ भने हामीले त सबै रुखको त त्यहाँ भएको हजारौँ रुखलाई पनि त मापन गर्न सकिरहेछ कार्बन। त्यही कारणले गर्दाखेरि पनि यो यहाँले भन्नुभएको जस्तो अब डिस्ट्रक्टिभ हुने बित्तिकै यसले प्रत्यक्ष रूपमा त वातावरण अथवा त्यो क्षेत्रलाई असर पार्छ, त्यो वन क्षेत्रलाई असर पार्ने गर्दछ। तर यो सूत्र बनेको कारणले नै त्यसैलाई नै मिनिमाइज गर्छ भन्नु पर्यो। हाम्रो देश नेपालको सन्दर्भमा यस्तो सूत्रको अझ बढी महत्त्व रहेको छ। अहिलेको परिप्रेक्ष्यमा जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्नका लागि उपयुक्त र प्रभावकारी पद्धतिको रूपमा विकास भएदेखि नै नेपाल लगायत कम विकसित देशहरूका लागि वन कार्बन व्यापारमा सहभागी हुन पाउने अवसर प्राप्त भएको छ। विशेष गरी यस्तो विकसित देशहरूमा भनौँ, विकासमूलक देशहरूमा त भएको छैन, तर विकसित देशहरूमा चाहिँ के गर्छ भने उनीहरूले कुनै पनि फरेस्टलाई चाहिँ म्यानेजमेन्ट तरिकाले म्यानेज गरेर राखेको हुन्छ। जस्तो उनीहरूको सिल्भिकल्चर हुन्छ, अनि उनीहरूको सिल्भिकल्चरमा उनीहरूको मेन उद्देश्य भनेको नै त्यो फरेस्टमा चाहिँ उनीहरूले चाहेको ठुल्ठुला रुखहरूको सङ्ख्या बढाउने हो। त्यही कारणले चाहिँ यही एरोमेट्रिक इक्वेसन सँगसँगै यो सेल्फ थिनिङ ल
जुन मैले आफ्नो अध्ययनमा गरेको छु त्यो दुवै कम्बाइन गरेर पनि हामीले चाहिँ एउटा कुनै पनि वनलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो हिसाबले पनि अब मेरो खालको रिसर्च चाहिँ नेपालमा पनि आवश्यकता देखिन्छ। तर त्यति हाम्रो भएको छैन। हाम्रो म्यानेजमेन्ट चाहिँ खालि एउटा कम्युनिटीलाई दिने, कम्युनिटी आफैले आफ्नै प्रकारले म्यानेज गर्ने मात्र भएको छ। त्यति हाम्रो जस्तो सिल्भिकल्चरको त्यति डेभलपमेन्ट भएको छैन। तर भविष्यमा यसको आवश्यकता चाहिँ मैले महसुस गरेको छु। Reducing emissions from deforestation and forest degradation अर्थात् रेड कार्यक्रम कार्यान्वयनका लागि वन विनाश न्यूनीकरण मार्फत कति मात्रामा कार्बन उत्सर्जन कटौती भयो अथवा वनको दिगो व्यवस्थापनबाट कति कार्बन वृद्धि भयो भन्ने तथ्याङ्क आंकलन गर्न जरुरी हुन्छ। हामीले जुन कार्बन मापन गर्नुपर्ने हुन्छ त्यसको लागि हामीलाई गणितीय सूत्र, जुन एलोमेट्रिक गणितीय सूत्रको आवश्यकता पर्दछ। जुन सूत्र चाहिँ मैले वास्तवमा भन्यो भने यही नेपालमै भएको प्रजातिमा गर्न पाएको छुइनँ। मैले आफ्नो अध्ययन चाहिँ जापानमा हुँदाखेरि त्यहीँको एउटा स्पेसिसमा प्रजातिमा गरेँ। तर त्यो भन्दैमा मैले नेपालको लागि केही गर्न नसक्ने त होइन। मैले त्यहाँ बसेर एउटा प्रजातिमा सिकेँ। त्यो सिकेको कुरा चाहिँ आज मैले नेपालमा हुने अरू प्रजातिमा पनि त्यही गणितीय सूत्र बनाउन सकिन्छ, ताकि त्यो गणितीय सूत्र कति महत्त्वपूर्ण छ भन्ने मैले अघि पनि भनिसकेँ। त्यो सूत्र नभइकन हामीले कुनै पनि वन जङ्गलमा भएको कार्बन सञ्चित कति भइरहेछ भन्ने कुराको जानकारी पाउन सकिँदैन। त्यो अर्थमा पनि अहिले हामी जुन यो रेड प्लसको प्रोग्राममा हामी छौँ त्यसको लागि पनि यो गणितीय सूत्र आवश्यकता छ। र मलाई लाग्छ मेरो जुन अनुसन्धान भएको छ यसले चाहिँ भविष्यमा पनि त्यो सूत्र बनाउनतिर पनि मद्दत पुर्याउने हिसाबले पनि देशलाई केही सहयोग पुग्छ कि भन्ने आशा गरेको छु। यसरी रुखहरूको जैविक पिण्ड अर्थात् बायोमास मापन तथा वनको वैज्ञानिक व्यवस्थापनका लागि उपयोगी हुने एलोमेट्रिक गणितीय सूत्रको प्रयोग गरी मोडेल स्थापित गर्न योगदान पुर्याए बापत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो 32औं वार्षिकोत्सवको उपलक्ष्यमा डाक्टर रसिला देसाईलाई विज्ञान तथा प्रविधि युवा पुरस्कार प्रदान गरेको थियो। जुन नासबाट एउटा अवार्ड पाउनु भनेको नै एउटा के भन्ने लाइफमा एकदम ठुलो अवार्ड पाएको महसुस गरेँ। यसकारण पनि कि जब कि हामी जस्तो भर्खर पिएचडी गरेर फर्केकाहरू विशेष गरी कोही पनि फर्किन चाहँदैन कि आफ्नो देशमा भनौँ न। म आफ्नो पनि साथीहरू देख्छु, अब कति पढिरहेछन्, कोही पढ्दैछन्, कोही सकेका छन् तर चाहँदैन। तर नेपाल फर्किसकेपछि यसो सम्मान गर्दाखेरि चाहिँ एउटा कस्तो खालको महसुस फिल भयो भने हो हामीलाई नेपालबाट सम्मान गरिएको छ, आफ्नो देशले सम्मान गरेको छ। र देशले सम्मान गरेको ठाउँमा हामीले देशको लागि पनि केही आफ्नो तर्फबाट केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने अझ पोजिटिभ तरिकाले मैले लिन सक्ने अवस्था चाहिँ यही अवार्डले बनाएको छ मलाई। तर हाम्रो आफ्नै देशको प्रजातिलाई लिएर एलोमेट्रिक गणितीय सूत्र तयारी नभएको अवस्थामा यस्तो प्रकारको अनुसन्धान आफ्नै देशमा हुनु नितान्त आवश्यक देखिन्छ। हाम्रो नेपालमा पनि सरकार अब वन तथा भू संरक्षण मन्त्रालयदेखि लिएर वन विभागदेखि लिएर अनेक विभिन्न सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ पहल हुनुपर्छ जस्तो मलाई लाग्छ यो सूत्र बनाउनको लागि, ताकि जुन हामीले अहिले गरिरहेछौँ कार्बन मापन गरेर हामीले आफ्नो बेचिरहेछौँ कार्बन पनि, तर आफ्नै सूत्र भएको खण्डमा चाहिँ एकदमै सही र सही तरिकाले मापन गरेर हामी सही के अरे पैसा भनौँ न, जुन हामीले कार्बन सिक्वेस्ट्रेसन गरेको बापत पाइरहेको पैसा पनि हामीले सही पाउन सक्छ कि भन्ने मलाई आशा लाग्छ कि। यस किसिमको अध्ययन अनुसन्धानबाट एलोमेट्रिक गणितीय सूत्रको प्रयोग गरी जैविक पिण्ड सही तरिकाले मापन गर्न सकेको खण्डमा सही कार्बन सञ्चित थाहा पाउन सकिने र स्वदेशबाटै कार्बन व्यापार गर्न सकिने अवसर प्राप्त गर्न सक्छौं। विशेष गरी जो अनुसन्धानमा लागिरहनु भएका छन्, जो नेपालमै बसेर अनुसन्धान गरिरहनु भएको छन्, कोही विदेशमा बसेर अनुसन्धान गरिरहनु भएको छन्, तर अनुसन्धान हामीले जति गरे पनि जहाँ बसेर गरे पनि हामी सिकेको अनुसन्धान चाहिँ आफ्नै देशमा उपयोग गरेर देश विकासतिर चाहिँ हामी जस्तो भर्खरका यङ जेनेरेसनहरू चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसमा चाहिँ हामी सबैजना लागौँ र अगाडि बढौँ भन्ने मेरो अनुरोध पनि छ। आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो विज्ञान प्रविधि कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल एड्रेस हो विज्ञानप्रविधि@nas.gov.np।
र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै, आगामी साता फेरि भेटौँला। नमस्ते।